Hello, yeah, namaste, guys. Welcome back to my YouTube channel. Hope so, sabhijana sanchay hununcha hola. Ma pani sanchu chhu. New day, new vlog ko saath ma tapaiharu samu upasthit bhayeko chhu. Ani aile chai ma gaun tira jaadai chhu haina. Ani aile ta yo hamro ke bhancha Mahendra Pool. Ke bolya bhai? Ab ke bolya? Ke bolya? Ke cha thapa bolya? Mahendra Pool are. Pool ke? ए मैले पुल भन्न पृथ्वी पृथ्वी चोकको पुलमा छु है कहिले कहिले यो हाल नभएको जिउरो चिप्लि जान्छ अनि यहाँ यो पृथ्वी चोकको पुल पनि निर्माण कार्यहरू गर्दैछन् है तपाईँहरूलाई आज चाहिँ म खास भ्लग चाहिँ के को बनाउँछु भन्दाखेरि हाम्रो यता अब यो बाटो बन्दैछ नि त पोखरातिर अनि हाम्रो यता अब लेखनातिर जाने बाटोहरू सबै होइन ठाउँमा हामी चाहिँ अब कुन बाटो गयौँ चाहिँ थाहा छैन तर बाटो बन्दै गरेकोहरू पनि म हल्का फुल्का फुटेजहरू तपाईँहरूलाई देखाउन चाहन्छु है सो त्यही हो गाइस मेरो भ्लग चाहिँ अब कन्टिन्यू दिन पाएको छैन भ्लग ढिलो ढिलो भइरहेको छ अनि आज मोटो भ्लगको साथमा है अनि एनएस किनेबाट गोप्रो राखेर भ्लग पनि मैले खासै गरेको छैन नि त अनि त्यही भएर आज चाहिँ यसो गरिदिउँ भनेर अनि आज शुक्रबारको दिन पनि हो है अनि अब छुट्टी भयो अफिसहरू छुट्टी भयो त्यही भएर भेटघाट हुन्छ है कोही चाहिँ अब घरतिर जाने कोही कता जाने अब त्यस्तै त हो नि अफिसको गाडीहरू भिडभाड है छोला छोला बोक्दै मान्छेहरू भागा पनि भाग फोन पनि गाउँतिर पनि भागा भाग गर्मी छ उहारा पनि तर अहिले चाहिँ खासै घाम लागेन है शीतल शीतलै छ पानी पर्ला जस्तो भइरहेको छ पानी नपर्नुभन्दा पहिला हामी गाउँ पुग्न पाए हुन्थ्यो है त्यही हो अगाडि मामा हुनुहुँदो रहेछ है त्यो मामाले भ्लग हाने कि भनेर फेरि कराउला यस्तो यस्तो बाइक लिएर हिँड्न सकेको सही हुन्थ्यो यार के गर्ने ल गाइस है साथ सपोर्ट दिउँ माया देखाइदिनु मेरो भ्लगलाई लाइक सब्सक्राइब गरेर सबैले माया देखाइदिनु गाइस तपाईँहरूलाई चाहिँ म अलि पर गएर चाहिँ बाटो देखाउँछु है गाइस है हाम्रो यता पोखरा के भन्छ यो गाइस म चाहिँ अलि तल गएर चाहिँ भ्लग गर्छु जस्तो लाग्यो यो गाडीको अब अगाडि गाडीहरू पोछ है छैन अब एक गाडीको चाक मात्रै छिटेर के गर्ने त्यो अहिले गोप्रो पनि मैले फिट गरेर अब चलाएको अब यो गोप्रो मिलेछ कि मिले छैन है हावा सावा यताउता नोइज आउन सक्छ त्यसलाई चाहिँ इग्नोर गरिदिनु होला कि अब यहाँ बाटो चाहिँ यस्तो यस्तो भइरहेको छ है भत्किरहेको छ बाटो निर्भर कार्य हुँदैछ अगाडि चाहिँ अब त्यहाँ अगाडि चाहिँ बनिसकेको छ भनौँ न लगभग अलिअलि कामहरू अब तपाईँहरूलाई चाहिँ मैले बाटो देखाउँछु यो ठाउँलाई के भन्छ अरे शिव चोक है त शिव चोक पोखरा बसेछु तर यार पोखराको ठाउँहरूको नामै थाहा छैन यार गाई खासै अब हिन्डुल गर्न पाए पो नाम थाहा हुन्छ है हिन्डुल गर्न पनि पाइँदैन के गर्नु गाह्रो छ हो मलाई गाह्रो छ गाइस यो बाटो चाहिँ बन्दैछ है यहाँ चाहिँ यस्तो यस्तो कार्य कार्यहरू गर्दैछ कि यस्तो बोल्न पनि नआएको हुन्छ यहाँ धेरै टाइम पछि भ्लग गर्दैछु नि त त्यही भएर खासै मलाई गोब्रोमा बोल्न पनि आउँदैन क्या बाटो खुल्ला ठाउँ भइदिएको मजा आउँछ भ्लगिङ गर्न पनि यहाँ जाम हुन्छ जतासुकै त्यही भएर भ्लग पनि खासै गर्नै मन लाग्दैन कि अनि गाडीको पछाडि पऱ्यो भने चाहिँ त्यो गाडीको पछाडिको चाक मात्रै खिचेर बस्ने हो यहाँबाट चाहिँ सलल्ल पिस छ देख्न सक्नुहुन्छ है बाटो चाहिँ बनिसकेको छ बरु ढिलो चाहिँ लाग्छ गाई बाटो चाहिँ बनिसकेको छ है यता चारैतिर उतापट्टि पनि बाटो बन्दै बनाउँछ अनि यतापट्टि पनि बाटो बनिसकेपछि त यो बाटो खुल्ला हुन्छ
उताको बाटो नबनेको कारणले यो बाटो पनि हिँडिरहेको छ नि त गाडी, त्यही भएर त यस्तै बाटो अब सबैतिर भइदिएदेखि होइन तल एकैछिन पुगिन्छ कि गाउँ पनि गाई। हामी अब हाम्रो गाउँ चाहिँ होइन पोखराबाट हामी बसेको ठाउँबाट 45 मिनट, एक घन्टा धेरै लाग्यो, एक घन्टा 45 मिनटमा चाहिँ पुगिन्छ होइन। बाटो बनेपछि त त्यही हो, यस्तै राम्रो बाटो बन्यो भने त आधी घन्टामै पनि पुगिन सकिन्छ है गाई हामी चाहिँ। अनि रहेछ नि बाटो तल होइन, यस्तो बाटो भइदियो भने त के भइहाल्छ नि गाई होइन, राम्रो छ नि बाटो, हेर्न सक्नुहुन्छ उता र तलपट्टि बाटो बनेको छैन, यता यो माथिको बाटो पत्र बन्दैछ, उतापट्टि पनि साइड बन्छ होला बाटो जस्तो मलाई लाग्छ, त्यो नहरहरू बनाउँदैछ तलपट्टि। कति आनन्द आउँछ कि यस्तो बाटो भएपछि होइन, दुःख भोग्न पर्दैन गाई, तलल हिँड्न पाइन्छ, त्यति के भन्छ अरे हातमा डर पनि हुँदैन। अब चाहिँ यहाँबाट चाहिँ फेरि बाउको बिहा देखिन्छ नि, फेरि यो के भन्छ विजयपुरको खोलाको ओह्रालोको बाटो बाटो उतापट्टि चाहिँ यस्तो धुलो छ, अब देख्न सक्नुहुन्छ यी हिलो बाटो आइहाल्यो, अब के गर्ने, एकछिन टिप्छ भनेर रमायो अनि त्यसपछि बाटो चाहिँ यस्तो हुनुहुन्छ है। यो गाडी चाहिँ पानी हाल्न लागेको रहेछ, सायद साह्रो उठ्छ भनेर होला होइन। अनि फेरि यो मेरो यो बाइकको जुन छ नि टायर, टायर चाहिँ गोटीवाला छैन नि त, चिल्लोवाला छ, त्यही भएर यस्तो पानीहरूमा अलिकति मलाई चाहिँ कुदाउन चाहिँ डर लाग्छ, फ्ल्याट चिप्लियो भने चिप्लिदियो भने चाहिँ गाह्रो हुन्छ कि गाई, लड्यो भने चाहिँ होइन, यस्तो बाटो छ, पानीले गर्दाखेरि हल्का छारो त निकै रहेछ है, कामहरू यसरी काम गरिरहेको छ है, यस्तो पहिरो गर्छ होइन। विजयपुरको खोला देख्न सक्नुहुन्छ, हामी चाहिँ विजयपुर खोला आइपुगेको छौँ, यो हुन्छ साधन, यो चाहिँ हाम्रो विजयपुर, विजयपुरको पुल, बाइकमा ड्रमसम बोकेर हिँडिरहेको छ मान्छेहरू, म चाहिँ डिजल हालेर सुगाइदिएन, यस्तो नम्बर हाल्न मन लाग्थ्यो मलाई पनि अलिक महँगो पर्दो रहेछ, अहिले चाहिँ हामी यहाँ यो विजयपुर ब्यारेज पनि आइसक्यौँ, अब यहाँ थोरै अगाडि गएर चाहिँ हामी छिटो लाग्नुपर्ने हुन्छ होइन, बाइकमा चाहिँ यो गाउँमा आउँदा चाहिँ यो छिटो लालेर हिँड्नु जानुपर्छ कि कहिले के काम पर्न सक्छ के हुनसक्छ होइन, त्यही भएर चाहिँ विजयपुर पेट्रोल पम्प, जुपिटर पेट्रोल पम्प भनौँ न, उता हो थोरै अगाडि गर्दिनु, पाँचैको हालिदिउँ त, पाँचैको हामी चाहिँ अहिले पाँचैको पेट्रोल हाल्न पाउनु हुन्छ होइन, अनि यो जुपिटर पेट्रोल पम्पमा पेट्रोल चाहिँ कहिले भरिने हुने भएन, त्यही गर्ने नबोलिनु भयो पेट्रोल पनि हालिसक्यौँ, फालफुली पनि दिइसक्यौँ होइन,
अनि त्यो पेट्रोल पनि हालिदियो अब हिँडे यहाँबाट है सबभन्दा झाउ लाग्ने बाटो यहाँ है यो बाटो चाहिँ कहिले बनाउने हो खै हेर दुलो ओहो यस्तो बाटो यस्तो हुन्छ यहाँ नेपालको बाटो कहिले बन्ला र हामीलाई राम्रोसँग भन्यो जिन्दगी हालत ननस्टप भिडियो बनाइरहेको छु मैले अहिले त ननस्टप भिडियो बनाइरहेको छु ओके त्यहाँ बाटो बनाउनु लाग्छ यताबाट खिच्छौँ हामी होइन तर बाटो बनाउनु लाग्छ नि त उयो त्यहाँ खिच अनि त्यहाँ छेकेको भएर चाहिँ हामी त तलबाट खिच्नु पर्ने हुन्छ होइन दुई बजार भन्थ्यो कि के भन्थ्यो यसमा हामी चाहिँ यहाँबाट हिँड्ने लागेर भित्र गल्ली खिच्छौँ चाहिँ यो बाटो खिच्छौँ किनकि उतापट्टिको बाटो अब हाइरोड चाहिँ अब के भन्छ अरे धुलै धुलो छ नि त बाटोहरू अनि गाडी पनि धेरै कुदिरहेको हुन्छ त्यो बाटो चित्तल पनि छ अनि गाडीहरू खासै कुद्दैन अनि बाटो पनि राम्रो छ त्यो भएर हामी चाहिँ यो भित्र बाटो हिँड्छौँ कि धेरै जस्तो भएको भयो अहिले धुलो र धुवाँ अनि गाडीहरूले ल्याङल्याङ हानेर त्यस्तो पऱ्यो भने जामसाम हुन सक्ने हुन्थ्यो र यो बाटो हिँडेको होइन आनन्द छ नि त यो बाटो होइन तपाईँहरू राइडको मजा लिनुहोस् है राइडको मजा खासै मलाई बोल्न आएको छैन अहिले चाहिँ अब त्यो बोलाउँ त्यो बोलाउँ हुन्छ भने भुन्छ कि भ्लगमा मन्दिर छ बिचमा मन्दिरलाई गौ माता राष्ट्रिय जनावर हो नि त हेरी गाडी इलेक्ट्रिक गाडी जस्तो लाग्छ मलाई जस्तो लाग्छ यहाँबाट थोरै अलिअलि कच्ची रोडहरू पनि छ फेरि यतामाथि तर कति न कति पुऱ्याइदिने हो भङ्ग्राइ अरे ओ दादा रे दादा भन्न फेरि पछाडि लल्लु भन्नु चलाउँदैछ त्यसलाई पनि हिँड्नु मन लाग्छ नि त अब कोठामा छुनिरहेको हुन्छ धेरै त अनि त्यही भएर त्यस्तो बाटो छ पछाडिको ब्रेक चाहिँ अलिक खिएर नलाग्ने भइरहेको छ यार पछाडिको चेन्ज गर्नुपर्ने बेला भइसक्यो त ब्रेक चाहिँ अब एबिएस हो है पछाडि पनि अनि अगाडि पनि एबिएस डबल च्यानल एबिएस युट्युब चाहिँ आउनु खोज्छ यार आज त लङ हुन्छ जस्तो लाग्यो यार नन स्टप बाटोमा मैले फर्क हालिरहेको छु है अनि अब
अटो नै खिच्न मन लागेछ कि अब बाटोमा हिँड्दैछु भ्लग गर्दैछु अहिले बटन खिच्नै मन लागेन गाइस भन्नु चाहिँ अस्ति एउटा परेवा चाहिँ भेटाएर होइन बाटोमा भेटाएर चाहिँ यहाँ ल्याएर छोड्दै थियौँ कि एउटा परेवा चोक आइपुग्यौँ है गाई जाने चाहिँ सिधै यताबाट लाग्नु पर्ने हुन्छ डाक्टरबाट अब यता पनि बाटो निर्माण गर्दैछ है अब चक्लाउने हल्का यो बाटो होइन अनि नालीहरू बनाउँदैछ नि फेरि यो बाटो पनि बनायो भने यो बाटो हिँड्नलाई यति मुस्किल हुन्छ आइरहेको छ मात्र लिएर आउनुहोस् त फेरि बाटो यसरी बनाउँदैछ डोजरहरू लोडरहरू है मनाउँछ यहाँदेखि एमटी 15 एनएच